हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल। सो यतिखेर चाहिँ हामी यहाँ टोखाबाट चाहिँ हामी मैलुङ घुम्नका लागि हिँडिसकेका छौँ। अब चाहिँ हामी सुरुमा पेट्रोल हाल्छौँ, त्यसपछि चाहिँ हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। घरमा कति चाहिन्छ? पेट्रोल हाल्दैछ होइन? अहिलेको लगभग कहाँ गयो कति किलोमिटर? लगभग 7 किलोमिटर जति हिँडिसक्यो। हामी अहिले झोरको झरना आइपुग्न लाग्यो। अब झरना हामी चाहिँ जाँदैनौँ मैले। त्योभन्दा नि राम्रो झरना जाने स्थानमा हामी हिँडिरहेको छौँ। हाम्रो गन्तव्य भनेको चाहिँ धेरै टाढा छ होइन त गाइजहरू। यो चाहिँ ट्याक्टर लगाएर अहिले झर्ना आइपुग्यौँ है, झोरको झरना बौडेश्वर भन्छौँ। तर हामी अब यहाँभन्दा नि उता लाग्छौँ है नुवाकोटतिर, र नुवाकोट हुँदै रसुवा हुँदै हामी मैलुङ झरना जान्छौँ। र गाइजहरू सी यू नेक्स्ट टाइम। अब नुवाकोट काठमाडौँ त अब 4-5 किलोमिटर पर्खिहाल्छ। अब नुवाकोटतिर भेटौँ है त, बाई बाई, सी यू। अब हामी चाहिँ चेकपोस्ट आउनु लाग्यो होइन, नुवाकोट र काठमाडौँ र नुवाकोटको बिचको चेकपोस्ट। र अब त्यो चेकपोस्ट कतिपय सकेपछि हामी नुवाकोटको प्रवेशद्वार गर्नेछौँ र हामी पुग्नेछौँ नुवाकोटको शिवपुरी गाउँपालिकामा। र त्यहाँ हुँदै हामी छरे हुँदै विदुर हुँदै हामी भेत्रावती हुँदै मैलुङ झरना जानेछौँ। धन्यवाद। हेर्दै गर्नुहोला हाम्रो च्यानललाई, सब्सक्राइब पनि गर्नु। धन्यवाद। हामी यता गयो भने चाहिँ सूर्य चौर पुग्छ गाइजहरू होइन। अनि यताबाट चाहिँ हामी नुवाकोट जाने बाटो भयो। त्यो चाहिँ हाम्रो घुमतिरहरू भयो। हामी चाहिँ नुवाकोटतिर लाग्यौँ। अब नुवाकोटको गाडी हेरेछ नुवाकोट जिल्ला कति राम्रो छ, सुन्दर। काठमाडौँबाट मात्र आधी घन्टामा तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ गाइजहरू। र अब सबै कति राम्रो झरना छ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर होइन। यहाँ अब अगाडिपट्टि अर्को झरना पनि छ होइन। त्यो चाहिँ काठमाडौँबाट धेरै टाइम लाग्दैन, मात्र कति 45 मिनटमा आइपुग्नुहुन्छ तपाईँ। यतिबाट झर्दै गयो भनेदेखि अहिले बर्खामा चाहिँ लगभग के हुन्छ भन्दाखेरि बर्खामा त उ भइरहेको हुन्छ नि त, बाटो राम्रो हुन्न होइन। त्यही भएर लगभग हामी यहाँबाट घुमेर होइन उता छरेको हुन्छ नि, छरे पुगेर अनि तलबाट यस्तो राम्रो बाटो छ होइन। अनि त्यसपछि यसरी जान्छ कि भन्नु मतलब यत्रो घुम्नु पऱ्यो नि। घर चाहिँ मेरो उता ठ्याक्क पारिपट्टि हो। अहिले ट्याक्क तैँले देखिरहेको भन्दाखेरि होइन, यो अलिअलि जङ्गल देखिरहेको छ नि। तर योभन्दा पारिपट्टिको जङ्गलमा यतापट्टि हेऱ्यो भनेदेखि एउटा फार्म जस्तो देखिरहेको छ यता है। फार्म भन्दा यतापट्टि कतिवटा घर छ? त्यो लेफ्ट साइडको फार्म भने तैँले? एउटा छ, दुईवटा तिनवटा। अनि यतापट्टि तलपट्टि एउटा घर छ, अलिकति उतापट्टि साइडमा घर जस्तो छ। अनि अलिकति रोडको अलिकति माथिपट्टि फेरि एउटा सेतो कलरको घर र टिन छ। त्यो एउटा त्यो घरको बिचमा खेत छ। अनि खेतको साइडमा एउटा निलो जस्ता देखिस्, सानो होइन घर जस्तो होइन। त्योभन्दा नि यता साइडमा एउटा हल्का टल्के जस्तो पहिलोको तलपट्टि देखिस् एउटा निलो टाइपको हो, निलो जस्तो त्यही हो मेरो। लगभग त्यही हो मेरो घर। र त्यहाँनिर
जानलाई चाहिँ के हो तेरो घर? हो त्यही हो जान सुरजको घर गाइज अब हामी त्यो गाइज लास्ट मैले So guys, see you in the next location. झरना त कति कति पनि एउटा सानो घटना चाहिँ guys. अहिले चाहिँ हामी अब लगभग सहरै कटेर ढिकुरे हामी ठाउँमा आइरहेको छौँ। यो चाहिँ ढिकुरे चाहिँ एकदम पहिलाको चाहिँ लगभग भनौँ न पुरानो सहर के एकदम राम्रो रमाइलो र अब हामी लगभग 1-2 मिनटमा त्यहाँ पुग्छ। आएपछि म देखाउँछु त गाइडहरू। ल धन्यवाद। गाइडहरू है हामी चाहिँ अहिले उहाँको पुरानो सहर ढिकुरे सहरमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो खोलाहरूमा चाहिँ एकदम रमाइलो र ढिकुरे बजार यो यहाँ पुल कटेपछि तपाईँले यहाँ बोर्डमा पनि देख्न सक्नुहुन्छ ढिकुरे बजार र हामी गरिसक्छौँ। रमाइलो है त। अब हामी लगभग 15 मिनट जतिमा बट्टा पुग्नेछौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन हुनेछ बट्टा बजार। अब हामी पुग्न लाग्यौँ गाइडहरू बट्टा के अरे बिदुर बजार। नुवाकोट जिल्लाको सदरमुकाम रहेको छ बिदुर। हामी यहाँको बजारमा आइपुगेको छौँ। अब यहाँ खास गरी सबै गभर्मेन्टल कामहरू हामीले नगरपालिकाको बिदुरमा गर्नेछौँ र बिदुर नगरपालिकाको नाम पनि बिदुर नै रहेको छ र नुवाकोट दरबार जाने बाटो देख्न सक्नुहुन्छ है त्यहाँ जुन चाहिँ नुवाकोट दरबार जाने बाटो भयो माथि डाँडा। यही गरी समय मिलेछ भने हामी पनि जान सक्छौँ त्यहाँ। चाहिँ ढुङ्गे भयो गाइज। त्यो ड्याम जस्तो देख्नु भएछ ड्याम जस्तो देख्नुभयो त्यसले अहिले घडी हो मैले पनि भनेको छु नि कस्तो सिधा छ त्यसले हजुर पनि धनी मेरै त हो यो हाइड्रो पावर। त्यहाँ गएर खाना खाने हो क्या हामी त्यहाँको स्टाफलाई पकाउनु आउँछु त्यहीँ गएर खाने हो क्या हो म त्यहाँको स्टाफलाई पकाउनु आउँछु क्या र हामी लाग्छ गाडी रोकेको ठाउँ चाहिँ हो र अब हामी यताबाट गयो त्रिशुली पुग्छ भने यता गयो भने रसुवा जाने बाटो। त्यो तल त्रिशुली जाने बाटो हामी माथिको चाहिँ रसुवा जाने बाटो होइन। लगाएँ यहाँ चाहिँ गाडीहरू रोकेर खाना खाने गर्ने गर्थ्यौँ। हामी चाहिँ कुन चाहिँ होटेलतिर
चाहिँ पहिरो गएर चाहिँ बाटो अवरुद्ध बनाएको जस्तो छ। सबैजनाहरू यहीँ बसिरहेको छन् होइन। घरि फेरि सोह्र मृत्यु भइरहेछ भनेर। पहिरो गएर पुरै यहाँ चाहिँ पहिरो गएर पुरै बाटो अवरुद्ध भएको रहेछ होइन। त्यो माथिबाट सही पहिरो खसेको रहेछ होइन। बाइक हामीले तल राखेर अब हिँड्दैछौँ। त्यहाँबाट बस सेवा पाउँदो रहेछ। अब बसमा चढेर टक्क लगाएर जाने हो। अनि फर्किँदाखेरि पनि पाइयो भने बस, नत्र हिँड्दै टुई आइदिने हो। बालै भएन भने टक्क लगाएर अब हिँड्दै गयो भने 1 घन्टा पुगिहाल्छ होइन। हिँड्नु सकिहालिन्छ गाडीहरू टक्क लगाएर। त्यो पनि गाडी आयो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। त्यही हो। ए अलिकति यसमा हल्ला सुरज Green card.